दर्शकवृन्द यहाँहरुलाई स्वागत गर्न चाहन्छु आज हामी विभिन्न मिडियाहरु मार्फत काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोग नेपालको कार्यालयमा आएका छौँ र आज हामीले यहाँ मंगोल नेसनल अर्गनाइजेसनका धेरै नेताजीहरुलाई देखिराखेका छौँ र उहाँहरूसँग हामी केही कुराकानीहरू गर्न गइराखेका छौँ कुराकानी गर्ने क्रममा आज मेरो अगाडि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सर्वोच्च सभाका सदस्य रिन्छेन तामाङज्यू हुनुहुन्छ स्वागत छ यहाँलाई हजुर धन्यवाद सर निर्वाचन आयोगमा यहाँहरू आज के कुरा दाखिला गर्न आउनुभएको विशेष गरी नेपाल सरकारले अस्ति भर्खरै मात्रै नेपालको अहिलेको वर्तमान लोकतान्त्रिक संविधानलाई टेकेर चाहिँ यो आगामी 2079 साल मङ्सिर 4 गतेको निमित्त प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको निमित्त मिति तोकिसके पछाडि उक्त घोषित मितिमा निर्वाचन सम्पन्न गर्नको निमित्त निर्वाचन आयोगको तर्फबाट आन्तरिक रूपबाट भएको कार्यतालिका अनुसार गत साउनको 22 गतेबाट यो आउँदै गरेको साउनको 31 गतेसम्मलाई निर्वाचनमा सहभागी हुन चाहने राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनको लागि पुनः दल दर्ताकलाई आह्वान गरेको कारणले गर्दाखेरि हामी चाहिँ यो 2079 साल मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा देशको 7 प्रदेश र देशको विभिन्न प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये विभिन्न निर्वाचन क्षेत्रहरूबाट चाहिँ मङ्गोल सनासन पनि सहभागी हुन्छ भन्ने विषयमा दल तर्फबाट एउटा आधिकारिक दल दर्ताको निमित्त चाहिँ हामी आयोगसम्म आइपुगेका छौँ सर तपाईँहरूले दल आफ्नो दल दर्ता गराउने कार्यक्रम चाहिँ सम्पन्न गरिसक्नुभयो हजुर सम्पन्न भइसक्यो त्यो दल दर्ता भन्दाखेरि पनि यो मङ्गोल सनासन निर्वाचन आयोगमा लिगल एउटा पोलिटिकल अर्गनाइजेसनको हिसाबले त हाम्रो पहिल्यै दर्ता भएको हो तर हरेक निर्वाचनको समयमा चाहिँ राजनीतिक दल सम्बन्धी नियमावलीले व्यवस्था गरेअनुसार निर्वाचन प्रयोजनको निमित्त पुनः दल दर्ता गर्नुपर्ने एउटा व्यवस्था भएको कारणले गर्दाखेरि त्यो दल दर्ताको निमित्त हाम्रो तर्फबाट बुझाउनु पर्ने हाम्रो कागजातहरू हाम्रो डकुमेन्टहरू हामीले सबै सब्मिट गरिसकेको अवस्था छ त्यसमा चाहिँ अब निर्वाचन आयोगले त्यसमाथि छानबिन गर्नुपर्ने कामहरू उसको प्रक्रिया पुरा गरेर चाहिँ दल दर्ता गर्ने अवस्था छ अहिले पछिल्लो समय देशभरि हेर्दाखेरि त अब तपाईँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा भोट हाल्नको लागि धेरै मान्छे आतुर जस्तो देखिन्छ त्यसलाई हेर्दाखेरि चाहिँ अब तपाईँहरूले यो निर्वाचन आयोगमा चाहिँ दर्ता गराइसक्नु भए पछाडि उहाँहरूले त्यो भालेमा भोट हाल्ने त्यो बाटो चाहिँ खुलाउनु भएको तपाईँहरूले होइन यो त अब हामीले गत स्थानीय तहको निर्वाचनबाट सिकेको पाठ पनि एउटा त्यही नै होइन र अहिलेको यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको दल दर्ताको प्रक्रियामा हामी गइसके पछाडि अब नेपालको चाहिँ समग्र जनताहरू जसले आजसम्म नेपालको वर्तमान राजनीतिक दलहरूलाई जुन जुन राजनीतिक दलहरू उनले छान्दै आए चुन्दै आए जुन राजनीतिक दलबाट जुन आश्वासन पाएका थिए जुन एउटा विश्वास पाएका थिए अथवा विश्वस्त बनाउन खोजेका थिए दिएका कुरा र आश्वासन दिएका कुराहरू पुरा नगरेको कारणले गर्दा विक्षिप्त भएर बसिराखेको नेपालको समग्र जनताहरू नै भन्छौँ हामी अब होइन किनभने नेपालको यो मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको बहुसङ्ख्यक जनताहरूसहित यो देशको सर्वाङ्गीण विकासको निमित्त काम गरिरहेको राजनीतिक दल भएको कारणले गर्दाखेरि नेपालको समग्र जनताहरूले अबको यो परिवेशमा उभिएर नेपालको विकास निर्माण सँगसँगै यो देशमा रहेको समग्र जनताहरूको हितको निमित्त र समाजमा एउटा चाहिँ सद्भावयुक्त समाज निर्माणको निमित्त समग्र जनताहरूले अब मङ्गोल सनासनको निर्वाचन चिन्ह कुखुराको भागमा भोट हाल्ने एउटा बाटो तय भएको चाहिँ अवश्य हुन्छ तपाईँहरूले स्थानीय तहको निर्वाचनमा पनि भाग लिएर अगाडि बढ्नुभएको छ त्यो निर्वाचन आयोगमा तपाईँहरूले दर्ता गराएर यसरी अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो स्थानीय तहको निर्वाचन र अहिलेको यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनले दिने खाल कति त्यो परिणाम चाहिँ कति खालको चाहिँ फरक छ यस्तो छ समानता स्थानीय तहको निर्वाचनको परिणामले पनि मङ्गोल सनासनलाई त देखाइसक्यो होइन यो मङ्गोल सनासन भनेको चाहिँ अब देशको निमित्त यो देशको समग्र जनताको निमित्त र यो माटोको निमित्त नै अब मङ्गोल सनासन हो भन्ने कुरा त स्थानीय तहको नतिजाले पनि देखायो मैले त्यो भन्न खोजेको के हो भन्दाखेरि जस्तै अब यो 2079 साल जुन अस्ति भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा देशभरिबाट जतिवटा राजनीतिक दलहरूले भाग लिए त्यो राजनीतिक दलहरूमध्ये करिब करिब 24 राजनीतिक दलहरूले स्थानीय तहको निर्वाचन उनीहरूले एउटा मात्रै एउटा सदस्य पनि जिताएर गए 24 राजनीतिक दल पुग्यो त्यसरी जिताएर जानेहरूमा त्यो 24 दलभित्र मङ्गोल सनासन नपरे तापनि देशभरिको मतभारलाई हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 74 निर्वाचन परिणामभन्दा उल्लेखनीय मात्रामा प्रगति गर्दै 79 स्थानीय तहको निर्वाचनको परिणामले चाहिँ मङ्गोल सनासनलाई 24 दलले चाहिँ स्थानीय तहको निर्वाचन जिते तापनि मङ्गोल सनासनको ऱ्याङ्किङको आधारमा चाहिँ हामी यसपालिको निर्वाचनबाट 12 स्थानमा उक्लिसकेको अवस्था छ यसले के देखाउँछ भन्दाखेरि अब यो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनबाट चाहिँ
मंगोल नेशनल अर्गनाइजेसनलाई जनताहरूले चाहिराखेको छ, चाहना खोजिराखेको छ भन्ने कुरा चाहिँ गत परिणाम लिएर अब आउँदै गरेको यो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको मतपरिणाम त्यो देखाउँछ भन्ने हामीलाई विश्वास लागेको अवस्था छ। आउँदै गरेको निर्वाचनले अब मंगोल नेशनल अर्गनाइजेसनको यो पल्ला भारीलाई चाहिँ कसरी चाहिँ नि अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ कसरी आकलन गरिराख्नुभएको छ? यस्तो छ, अब नेपालको समग्र लोक समुदायहरू जो मतदाताहरू हुनुहुन्छ होइन, उहाँहरूले अब त विवेक पुर्याउनु पर्ने बेला आएको छ, विचार गर्नुपर्ने बेला आएको छ। हामी त्यो चाहिँ अग्नि परीक्षामा खरो तरिकाले उत्रिनको निमित्त हामी पनि तयार भएर लागिराखेको अवस्था हो। नेपालको आम लोक समुदायहरूको मनभित्र यति बेला परेको कुरा भनेको के हो भन्दा, नेपालमा आजसम्म रहेका राजनीतिक दलहरू जो चाहिँ आजसम्म यो देशमा रुलिङ पार्टी भएर काम गरे अनि एउटा शासक वर्ग भएर अथवा चाहिँ सत्ता सञ्चालन गर्ने राजनीतिक दल भएर सत्ता सञ्चालन गरे, उनीहरूबाट नेपालको समग्र लोक समुदायहरू पटक पटक लुटिँदै आए, ठगिँदै आए होइन, उनीहरूबाट चाहिँ उनीहरूले दिएको आश्वासन पुरा नगरेर हाम्रो मान्छे ठगिँदै आइराखेको अवस्था थियो। अब यो बिचमा यति बेला मतदाताहरूको सोच चाहिँ के छ त भन्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनलाई देखेको छ तर उहाँहरूको हृदयभित्र एउटा कुरा अझै डिसिजन गर्न अथवा निर्णय गर्नलाई चाहिँ उहाँहरू कुन ठाउँमा गएर अड्किराख्नु भएको छ भन्दा, अब अन्तिममा देखिएको एउटा विकल्प राजनीतिक दल भनेको मंगोल नेशनल अर्गनाइजेसन मात्रै हो होइन, कतै यसको नेता कार्यकर्ताहरू पनि चाहिँ हिजोका राजनीतिक दलका नेता कार्यकर्ताहरू जस्तो त हुँदैनन्। त्यस्तो भइदियो भनेदेखि त हामी त सदाको लागि त हाम्रो निमित्त विकल्पको बाटोहरूको अथवा विकल्पको ढोका त बन्द हुन्छ, त्यसको निमित्त हामी के गर्ने भन्ने ठाउँमा उभिएको जनताहरूले अब चाहिँ मंगोल नेशनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले आज गरेका चाहिँ जुन अग्नि परीक्षाहरू छ त्यो परीक्षामा चाहिँ जुन हिसाबले चाहिँ उत्तीर्ण हुँदै आइराखेको अवस्था छ, यसलाई हेरेर भए तापनि अब आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन पछाडि नेपालको समग्र लोक समुदायहरू अथवा मतदाताहरूले चाहिँ अब मंगोल नेशनल अर्गनाइजेसन मात्रै एउटा विकल्पको दल हो, यसको नेता कार्यकर्ता चाहिँ हिजो मुलुकमा रहेका रुलिङ पार्टीको रूपमा रहेका राजनीतिक दलको नेता कार्यकर्ता जस्तो चाहिँ बन्न दिनु हुँदैन भन्ने हिसाबले उहाँहरूलाई हामीलाई निर्णय दिन अथवा हामीलाई चाहिँ त्यो मतभार दिएर पठाउनुको निमित्त उहाँलाई डिसिजन गर्न गाह्रो भइराखेको अवस्था छ, किनकि अबको अन्तिम विकल्प त एउटा मात्रै हो नि त, एमएनओ मात्रै हो। यो पनि फेरि बिग्रियो भने त्योभन्दा बरु यसलाई अझै पनि केही समय चाहिँ धैर्य गराएर राख्नुपर्छ भन्ने ठाउँमा जनताहरू थिए हिजोको दिनसम्म, तर अबको दिनमा चाहिँ नेपालको समग्र जनताहरूले बुझिसकेका छन् नेपालमा हिजोका राजनीतिक दलका नेता नेतृत्वहरूले नै आज के गर्यो त भन्दा उसको तेस्रो पुस्ताको रूपमा अथवा उसको थर्ड जेनेरेसनको रूपमा जन्मेका मान्छेहरूलाई जन्मेदेखिबाट आजसम्म राजनीतिमा जोडिने नदिकन कुनै पनि एउटा क्षेत्र विशेषसँग होइन, कसैलाई पत्रकारिताबाट कसैलाई कलाकारिताबाट अगाडि बढायो जन्मेदेखिबाट ऊ चाहिँ युवा अवस्थामा हुने बेलासम्म, तर ऊ थर्ड जेनेरेसनमा हुर्किँदै गरेको युवाहरूलाई फेरि के गरे भन्दा उसको फर्स्ट जेनेरेसनका उसकै बाबुबाजे पुस्ताहरूले के गर्यो भन्दा एउटा नयाँ राजनीतिक दलको चाहिँ एउटा अवधारणा दिएर चाहिँ तिमीहरू चाहिँ राम्रो मान्छे बनेर चाहिँ अब देशमा फेरि पनि हाम्रै नस्लको चाहिँ हातमा चाहिँ सत्ता राख्नुपर्छ भन्ने हिसाबले त्यो प्लान्टेड मान्छे तयारी बनाएर समाजमा उतारेको छ, तर जनताले अब त्यो चाहिँ बुझ्ने बेला आइसकेको छ, जनताले अब त्यो चाहिँ के सही के गलत के ठिक के बेठिक भन्ने कुरा निर्णय गर्ने ठाउँमा आइपुगिसकेको अवस्था भएको कारणले गर्दाखेरि पनि अबको यो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले देशको लोक समुदायको एउटा म्यान्डेट होइन उहाँहरूबाट चाहिँ हामीले त्यो एउटा चाहिँ मुद्दा चाहिँ हामीले प्राप्त गर्छौँ भन्ने चाहिँ हामीलाई विश्वास लागेको अवस्था छ। तपाईँहरूको चुनाव चिन्ह भालेमा भोट हालेर मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारलाई जितायो भने चाहिँ आम जनताहरूले पाउने फाइदा चाहिँ के हो? पहिलो कुरा भनेको त मंगोल नेसनल अर्गनाइजेसनलाई आजसम्म नजिताए पनि अहिलेसम्म देशमा पाइराखेको उपलब्धि भनेको एमएनओकै देन हो। आजसम्म मंगोल नेसनल अर्गनाइजेसनलाई जनताले जिताएको छैन, अदृश्य लडाइँमा मंगोल नेसनल अर्गनाइजेसन निरन्तर लडिराखेको अवस्था छ होइन, हामीले चाहिँ उपभोग गर्ने गरेर हामीले देखिने गरेर उपलब्धि हासिल नगरे तापनि हामीले अथवा दलको तर्फबाट जसले चाहिँ सङ्घर्ष गरिराखेका छ उसले उल्लेखनीय हिसाबले गणितीय नतिजा प्राप्त नगरे तापनि हामीले अदृश्य लडाइँहरू जित्दै आएको कारणले गर्दाखेरि आजसम्म जनताले हामीलाई नजिताए तापनि जनताले के पाए भन्दा लोकतन्त्र पाए, धर्मनिरपेक्ष पाए, प्रान्तीय सङ्घीयता पाए, यही लोकतन्त्रले गर्दाखेरि बोल्ने अधिकार पायो, यही धर्मनिरपेक्षको कारणले गर्दाखेरि सबै धर्म मान्ने मान्छेहरूले चाहिँ समान अधिकार पाए, यही प्रान्तीय सङ्घीयताको कारणले गर्दाखेरि जुन कुराको निमित्त डाक्टर गोपाल गुरुङले मंगोल नेसनल अर्गनाइजेसन आजसम्म सङ्घर्ष गरेर आयो, यही प्रान्तीयताको कारणले गर्दाखेरि देशमा आज हेर्नुहोस् त 753 स्थानीय तहहरूको निर्वाचन हुन्छ, झन्डै झन्डै 35,500 जनताहरूबाट चाहिँ जनप्रतिनिधिको रूपमा अथवा लोकप्रतिनिधिको रूपमा निर्वाचित भएर चाहिँ आउनु पाउने व्यवस्था पाएका छन्, देशमा 7 प्रान्तीयता बनेको छ, प्रदेश बनेको छ, 7 प्रदेशमा मुख्यमन्त्री मन्त्री बन्ने अवसर पाएको छ, सांसद बन्ने अधिकार पाएको छ, स्थानीय तहको जनताको मसिनो समस्या पनि स्थानीय तहको चाहिँ लोकप्रतिनिधि हुँदै प्रदेशको सांसद हुँदै केन्द्रको चाहिँ मूलधारमा ल्याएर राख्ने एउटा व्यवस्था ल्याएको छ, यो त सबै मंगोल नेसनल अर्गनाइजेसनले दिएको चाहिँ एउटा खालको उपलब्धि हो नि त, तर यस कारणले गर्दाखेरि आजसम्म जनताले यो पाइराखेको छ, अझै मंगोल नेसनल अर्गनाइजेसनलाई आँटी र खाँटी रूपमा यो सङ्गठनलाई नै यसको नेतृत्व दिन सकेको खण्डमा चाहिँ लोकतन्त्रको असली अभ्यास, धर्मनिरपेक्षको पनि असली अभ्यास र
प्रान्तीय संहिताको नि असली अभ्यास भएर खासमा मुलुकको समग्र जनताहरूले हैन यो देशको 100% जनताहरूले चाहिँ यो मुलुकमा स्वतन्त्र रूपमा बाँच्न पाउने चाहिँ हाँस्न पाउने खेल्न पाउने रम्न पाउने उले लेख्न पाउने बोल्न पाउने अधिकारहरु सहित समग्र जनताहरूको चाहिँ सर्वाङ्गीण विकासको निमित्त चाहिँ उसले मंगोल नेसनले दिने एउटा चाहिँ सुनौलो व्यवस्था अथवा एउटा युगान्तकारी व्यवस्था अथवा संसारको अहिलेको उन्नत व्यवस्था लोकतन्त्र चाहिँ वास्तविक रूपमा पाउन सक्छ सर यसकारणले गर्दाखेरि अब जनताहरूले चाहिँ मंगोल नेसनलाई विकल्प भन्दै गर्दाखेरि पनि अब प्राथमिक दलको रूपमा चाहिँ अब लिने बेला आइसकेको अवस्था छ र लिन्छन् भन्ने पनि हामीलाई विश्वास लागेको छ अहिले पछिल्लो समय त अब जनताहरूकै भलोको निम्ति भनेर धेरै खालका मानिसहरू एउटा बोतल बोकेर त्यहाँभित्र विष छ कि पानी छ थाहा छैन तर पेय पदार्थ बोकेर हिँडिराखेका छन् त्यहाँ चाहिँ शुद्ध पानी छ अथवा त्यहाँ चाहिँ अमृतै छ वा विष छ भनेर पत्ता लाउनु चाहिँ अब जनताहरूले कसरी लाउन सक्ला त्यसको लागि नै हो हाम्रो यो सङ्घर्ष लामो सङ्घर्ष होइन जनताहरूले त्यो त बुझिसकेका पनि छन् होइन झुक्क्याउने मान्छे को रहेछन् चाहिँ कसले चाहिँ त्यो खालको चाहिँ जनताहरूलाई आश्वासन दिएर भित्र एउटा कुरा छ बाहिर एउटा छ होइन बोल्दा एउटा बोल्छ भन्दा एउटा भन्छ गर्दा एउटा गर्छ त्यो कसले गर्दो रहेछ भन्ने कुरा त अब जनताले बिस्तारै बुझ्न थालिसकेका छन् नि त अर्को कुरा भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मैले अघि तपाईँलाई बताइहालेँ जुन अघि तपाईँले जोड्नुभएको कुरा थियो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कुन कुरा बोल्यो त्यो उसले बोलेको कुरा हामीले आसन व्यवहारमा लागू गर्दै आयौँ कि यो सङ्गठन जन्मिने बेलामा भद्रगोल जेलभित्र यो सङ्गठन जन्मिने बेलामा हामीले बोलेको लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको नारालाई हामीले आसन बोक्दै आइरहेका छौँ यसलाई स्थापना गर्नको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुङज्यूले 3 वर्ष भद्रगोल जेल 5 वर्ष भूमिगत जीवन जिएर उहाँले सङ्घर्ष गरेर यसलाई चाहिँ फिर्ता ल्याइदिनु भयो नेपालमा यो स्थापना भइसके पछाडि यसको संरक्षणको निमित्त निरन्तर दगुर्ने त तपाईँ हामी अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता हो नि त अहिलेको नेपालको विभिन्न राजनीतिक दलहरूले त के गरे त भन्दा हिजो लोकतन्त्रको नुनको सोझो गरेर लोकतन्त्र भन्ने कुरा बेचेर जनताबाट निर्वाचित भएर आए अहिले उनीहरू सत्तामा पुगेर शक्तिमा पुगेपछि उही लोकतन्त्रको खिलामा काम गर्न थाले नि त यस कारणले गर्दाखेरि हेर्नुहोस् जनताले अब त्यो बोतलभित्रको वास्तविक कुरा भनेको चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने कुरा अब जनताले बिस्तारै अनुभूति गर्न थालिसकेको अवस्था छ र अब बुझ्छन् यसको निमित्त हामी भण्डापुर अभियानको रूपमा नि जान सक्छौँ अर्को कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले दिन प्रतिदिन हामीले चाहिँ गाउँ बस्तीहरू कुना कन्दराहरू सहर गल्लीहरूमा पनि यो सङ्गठनको विषयमा चाहिँ हामीले जनजागरण होइन यो खालको चेतना छर्ने काम चाहिँ लिएर गइराखेका छौँ यस कारणले गर्दाखेरि यसले चाहिँ जनताहरूलाई चाहिँ यो विषयमा प्रस्ट्याउँछ तर जनतामा पनि एउटा चेतना चाहिँ के चाहिँ हुनु पऱ्यो भने हाम्रो मान्छेले पाइराख्ने दुःख होइन यो निर्वाचन भनेको त अभिभावक चुन्ने समय हो नेतृत्व चुन्ने समय हो आफूलाई अप्ठ्यारो परेको बेलामा आफूलाई दुःख परेको बेलामा समस्या परेको बेलामा हामीलाई हेरिदिने मान्छे हामीलाई संरक्षण गरिदिने मान्छे होइन हामीलाई चाहिँ त्यो दलदले भासबाट चाहिँ बाहिर निकालिदिने मान्छे उद्धार गरिदिने मान्छेको रूपमा नेतृत्व चयन गर्ने हो नि त निर्वाचन भनेको त हिजो 2074 सालको प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो मान्छेले चुनेर पठाएको नेतृत्वले हिजो चाहिँ 2076-77 सालबाट संसारमा आएको COVID-19 कोरोना भाइरसको महामारीको बेलामा होइन यो नेपालका चाहिँ वर्तमान रुलिङ पार्टी अथवा शासक वर्गहरूले शासक सत्ता सञ्चालन गर्ने राजनीतिक दलहरूले हाम्रो मान्छेमाथि गरेको दमन शोषण अन्याय अत्याचार त भुलेका छैनन् नि भुल्नु हुँदैन नि अब यो कुरा त यस कारणले गर्दाखेरि त्यो सम्झ्यो भनेदेखि हाम्रो मान्छेले वास्तविक कुरा पत्ता लाउन सक्छ भन्ने हामीलाई लागेको छ हवस् आगामी निर्वाचनको लागि यहाँहरूलाई सफलताको तपाईँलाई पनि विशेष गरी आज हामी यो चाहिँ निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्न आयोगमा आइपुगेको बेलामा तपाईँहरूले चाहिँ यो सङ्गठनको विषयमा केही कुरो राख्ने अवसर दिनुभयो यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।